नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरू। भारतसँगको सीमा जोडिएका जिल्लाहरूमा सुरक्षा अवस्था संवेदनशील बन्दै गएको छ। तस्करी, अपराध, छोरीचेलीहरूको बेचबिखनको दृष्टिकोणले सीमावर्ती जिल्ला बासिन्दाहरू निरन्तर प्रताडित छन्। उताबाट यता आएर जे पनि गर्न सक्छन्। अझ भारतको बिहार र उत्तर प्रदेश सरकारले मदिराको बेचबिखन र सेवनमा कडाई गरेपछि सीमावर्ती नेपाली जिल्लाहरूमा मदिरा पर्यटन फस्टाउँदो छ, जो अपराधको अखडामा परिणत हुँदै गएका छन्। खुला सिमानामा विशेष गरी सहजै आवत जावत गर्न सकिने भएकाले सीमानाकाहरू पनि कुनै ठाउँमा सतर्क छैन भन्दा फरक नपर्ने भएको छ। मंगलबार महोत्तरीमा भएको एउटा घटनाले सबैको आङ सिरिङ्ग मात्र पारेको छैन। सीमानाकामा तैनात सुरक्षाकर्मी के हेरेर बसिरहेका छन् भन्ने प्रश्न पनि उठेको छ। महोत्तरीको भङ्गहा नगरपालिका 8का 7 युवतीहरू घाँस काट्न गएका थिए, तर उनीहरू भोलिपल्ट भारतीय सहर सीतामढीमा भेटिए, त्यो पनि रेलवे स्टेसनमा। कसरी ती युवतीहरू त्यहाँ पुर्याइए? रेलवे स्टेसनमा ती युवतीहरू कुन प्रयोजनले पुगेका थिए? सीमानाकाबाट अविवाहित युवतीहरू भारत प्रवेश गर्दा धेरै प्रक्रियाहरू पूरा गर्नुपर्ने हुन्छ, तर घाँस काट्न गएका युवतीहरू कसरी सहजै भारतीय सहरमा भेटिए? भोलिपल्ट प्रश्न धेरै उठेका छन्। यो प्रश्न पनि प्रहरीतर्फ नै तिर्सिएको छ। अनुसन्धान गरिनुपर्छ र यो गल्ती अब सीमामा दोहोरिन नदिन सचेत पनि बन्नै पर्छ। आजको संस्करणमा यस सम्बन्धीको विशेष रिपोर्ट पेश गर्नेछौँ। सडक विकासको सूचक हो, सडकसँगै विकास पनि दौडिन्छ। यो प्रमाणित सत्य पनि हो। कुनै पनि देशको विकासको मापन पनि यही सडकबाट गरिन्छन्, तर नेपालमा अझै पनि सडकको हाल बेहाल छन्। धेरै सडकहरू अझै पनि मापदण्ड विपरीत छन् भने कालोपत्रे गर्न बाँकी धेरै सडकहरू छन्। तर यही सडकको विषयलाई लिएर भने इलामको फाकफोक्थुम गाउँपालिकामा विवाद उत्पन्न भएको छ। गाउँपालिकाको वडा नम्बर 5 को लुम्देबाट गाउँपालिकाको केन्द्र जोड्ने सडकको उपभोक्ता समिति निर्माणमा उपभोक्ता नसमेटिएको भन्दै उनीहरूले निर्माण कार्य नै अवरोध गरेका छन्। शक्तिमा रहेकाहरूले सडक बनाउँदा आफूलाई पाएक हुने गरी बनाउने रोग नेपालमा पुरानै हो। प्रदेश सरकारको 60 लाख बजेटमा निर्माण हुन लागेको फुङखोला भन्ज्याङ एथेवा थावाखोला फुएथप्पा हुँदै आमचोकसम्म जाने सडक निर्माणमा प्रत्यक्ष प्रभावित उपभोक्ताहरूलाई सडक निर्माणमा नसमेटिएपछि उत्पन्न विवाद सडकको भविष्य अँध्यारो देखिन थालिएको भन्दै यति बेला स्थानीयहरू चिन्तित बनेका छन्। सडक बन्नुपर्छ, सबैको मत यही नै हो, तर सडक बन्दा सबैलाई लाभ पुग्ने दृष्टिकोणलाई ध्यान दिनुपर्ने उत्तिकै महत्त्वपूर्ण हुन्छ। यही अवधारणाबाट सडक बने विवाद मुक्त हुने निश्चित छ, किनभने सडक विकासको मानक हो। यो सत्यलाई कसैले पनि भुल्नु हुँदैन। कल 24 को संस्करणमा यस सम्बन्धीको विशेष रिपोर्ट पनि पेश गर्नेछौँ। उता डोटीको राजपुरदेखि कुमालीकोट जाने सडक अझै अलपत्र छ। फागुन 24 गतेको कार्यक्रममा हामीले डोटीको राजपुरदेखि कुमालीकोट जाने सडक अलपत्र परेको रिपोर्ट प्रसारण गरेका थियौँ। स्थानीयवासीको गुनासोका आधारमा उठाएको यो विषयलाई लिएर हामीले दिपायल सिलगढी नगरपालिकाका प्रमुख मन्जु मलासीको पनि ध्यान तानेका थियौँ। उहाँले तत्काल सडकको अनुगमन गरेर निर्माणका लागि दबाब दिने प्रतिबद्धता कल 24 समक्ष गरे पनि अहिलेसम्म न अनुगमन नै भयो, न त निर्माण पक्षलाई कुनै दबाब नै दिइएको छ। सडक प्रयोगकर्ता स्थानीयवासी अझै पनि उही शास्ति खेप्न बाध्य छन् र विवश छन्। फेरि पनि उनीहरूले कल 24 समक्ष गुनासो पुग्दै कुनै सुनवाई नभएको जानकारी गराएका छन्। आजको संस्करणमा यस सम्बन्धीको विशेष फलोअप रिपोर्ट पनि पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ विविध विषयहरू सहित। आज पनि न्युज 24 टेलिभिजनबाट लाइभ र विशेष गरी कार्यक्रममा आम सर्वसाधारणका ससाना समस्यालाई पनि प्राथमिकता दिँदै त्यसको समाधानको उपाय खोज्ने क्रम निरन्तर छ। र कुनै आपद विपदमा पर्नु भएको छ भने तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 72424 र भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुन्छ। र कार्यक्रम अवधिभर टेलिभिजनको स्क्रिनमा यो नम्बर डिस्प्ले भइरहन्छ। कल गर्दा पैसा लाग्ने छैन, निःशुल्क रूपमा कल लाग्छ र तपाईँले आफ्ना जिज्ञासाहरू गुनासोहरू प्रत्यक्ष रूपमा सुनाउन सक्नुहुन्छ। र तपाईँको गुनासोलाई हामी आधार मान्दै र तपाईँको गुनासो, तपाईँको समस्यालाई बुझ्दै त्यसको संवेदनशीलतालाई बुझेर सम्बन्धित निकायलाई प्रत्यक्ष रूपमा प्रश्न गर्नेछौँ र त्यसको समाधानका लागि घचघचाउनेछौँ, पहल गर्नेछौँ।
दर्शक महानुभावहरू, आज विविध विषयहरू कार्यक्रममा रहेका छन्। विशेष गरी फलोअप रिपोर्ट पनि छ सडकका विषयलाई लिएर र सँगसँगै महोत्तरी जिल्लामा विशेष गरी सीमावर्ती क्षेत्रमा 7 जना किशोरीहरू त्यहाँबाट हराएसँगै भारतको सीतामढी भन्ने ठाउँमा रेलवे स्टेसनमा भेटिएका छन्। यस सम्बन्धीको विशेष रिपोर्ट पनि हामी पेश गर्नेछौँ। सबैभन्दा पहिले आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। फागुन 24 गते हामीले डोटीको राजपुरदेखि कुमालीकोट जाने बाटो अलपत्र परेको रिपोर्ट प्रसारण गरेका थियौँ। दिपायल सिलगढी नगरपालिका 4 को राजपुरदेखि कुमालीकोट जाने बाटो लामो समयदेखि नबनेको भन्दै स्थानीयले गुनासो गरेपछि उक्त विषय हाम्रो प्राथमिकतामा परेको थियो। सोही विषयमा दिपायल सिलगढी नगरपालिकाका मेयर मन्जु मलासीसँग कुरा समेत गरेका थियौँ। उक्त कुराकानीमा मेयर मलासीले आफू तत्काल अनुगमनमा जाने र ठेकेदार कम्पनीलाई निर्माण कार्यसम्म यसको निर्माण तत्काल गर्नका लागि दबाब दिने समेत बताएकी थिइन्। तर मेयर मलासीसँग कुरा भएको महिनौं दिन पुग्न लाग्दा पनि उक्त सडक निर्माणको काम अगाडि बढ्न सकेको छैन। अर्थात् सडकको हविगत जस्ताको त्यस्तै छ। यो फलोअप रिपोर्ट हेरौँ। कार्यक्रम कल 24 मा फागुन 24 गते हामीले डोटीको राजपुरदेखि कुमालीकोट जाने बाटो अलपत्र परेको रिपोर्ट प्रसारण गरेका थियौँ। दिपायल सिलगढी नगरपालिका 4 को राजपुरदेखि कुमालीकोट जाने बाटो निर्माण नभएको भन्दै स्थानीयहरूले हामीलाई गुनासो गरेका थिए। उनीहरूको गुनासोलाई सम्बोधन गर्दै हामीले बाटो निर्माण नहुनुको कारण दिपायल सिलगढी नगरपालिकाका प्रमुख मन्जु मलासीलाई सोधेका थियौँ। साथै कार्यक्रममा मेयर मलासीले आफूलाई काम गर्न नदिएको बताएकी थिइन्। अब आफू उक्त बाटोको अनुगमनमा गई बाटो तत्काल निर्माण गर्न दबाब दिने समेत उनले बताएकी थिए। तर मेयर मलासीले उक्त बाटोको तत्काल अनुगमन गर्ने बताए पनि आजसम्म अनुगमन नभएको स्थानीयहरूको भनाइ छ। बाटो निर्माणको विषयलाई लिएर स्थानीय सरकार आउँदा पनि कुनै सुनवाई नभएको उनीहरूको गुनासो छ। जुन ठेकेदारले टेन्डर लिएर त्यो खोलामा कलबाट बनायो, त्यो ठेकेदार किन भाग्यो? त्यसले रकम हिनाबिना गरेर भाग्या हो कि अथवा केही पछि आएर फेरि पुनः त्यो बनाउँछु भनेर केही सहमति गरेर गएको छ कि उहाँको खोजी गर्नु पर्यो। र तुरुन्तै हाम्रो गोदाको गाउँको दाजुभाइले राजपुरसम्म जाने दुःख बिमारी भएको बेलामा गाडी आएर राजपुरसम्म जाने वातावरण मिलाइदिनुपर्ने भयो। त्यही कारणले अब धेरै कुरा गर्नुभन्दा सबभन्दा पहिला हाम्रो कुमालीकोटको जो सडक छ यो सडकमा माथिका जनप्रतिनिधिको सोच गएर हाम्रो बाटो अलिकति हामीलाई कुमालीकोटमा गाडी दुःख बिमारी भएको मान्छेलाई हस्पिटलसम्म पुर्याइदिने वातावरण मिलाइदिनु पर्यो। नगरपालिकाले 1 वर्षमा सक्ने गरी दीर्घायु निर्माण सेवा कम्पनीलाई निर्माणको जिम्मा दिएको 3 वर्ष बितिसक्दा पनि बाटो निर्माण हुन सकेको छैन, जसका कारण लामो समयदेखि बाटो आउला मोटर चढेर दिपायल जाउला भनेर बसेका स्थानीयहरू निराश बन्दै गएका छन्। नै तपाईले कसरी ठेकेदारलाई कन्ट्रोल गर्न सक्नुहुन्न। जो टाइममा मान्छेको यो खेतीबारी हुन्छ उ टाइममा तपाईले काम गर्नुहुन्छ, उ यहाँ गाउँको मान्छेको समस्या हुन्छ उ टाइममा तपाईले गर्नुहुन्छ भने कसरी काम हुन्छ त? त्यो त दुई धर्मिलोमा देखियो नि त। तपाईको पनि देखियो, अर्को पनि देखियो, सबैको पनि देखियो मिल्यो भने राजनेता र ठेकेदारहरू सबै मिलेर पैसा खाने भाडो मात्र भइहाल्छ। त हामीलाई चाहिन्छ विकास। हाम्रो अहिलेसम्म विकास भएको छैन। कसरी भएको छैन, किन भएको छैन आफै बुझ्नुहोस्। तस्बिर आफै बोल। नगरपालिकाले दीर्घायु निर्माण सेवा कम्पनीसँग 20 लाखमा गरिएको सम्झौता सकिएर पुनः थपेको सम्झौता सकिएको 2 महिना पुग्दा पनि बाटो निर्माण हुन नसकेको स्थानीयहरू दुखेसु छन्। ठेकेदार कम्पनीले काम अधुरो छोडेर बेपत्ता भएपछि बाटो अलपत्र परेको हो। बाटो निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनीले बाटो निर्माण गर्नुको साटो उल्टै पुरानो बनेको बाटोको ग्याबिन जाली भत्काउने काम गरेको स्थानीयको आरोप छ। दुई खोलाको बीचमा बनाइएको कलभर्टमा पुराना ग्याबिन जालीका ढुङ्गा समेत निकालेर अन्तै लगिएर विकासको नाममा विनाश गरेको स्थानीयहरूको दाबी छ। दर्शकहरू, विकास निर्माणको क्षेत्रमा हुने लापरवाहीको फेहरिस्त निकै लामो छ। हामीले दिनहुँ जसो कार्यक्रममा विकास निर्माणमा ठेकेदार कम्पनीले गर्ने लापरवाही र त्यसलाई लिएर स्थानीय सरकारले देखाउने र सम्बन्धित निकायले देखाउने उदासीनताका सवालमा निरन्तर रूपमा खबरदारी गर्दै आएका छौँ र फागुन 24 गते नै यो विषय हामीले उजागर गरेका थियौँ। र त्यस पछाडि स्थानीय सरकार मातहत नै यो सडक बनिरहेका हिसाबले पनि स्थानीय सरकारको ध्यानाकर्षण गराएका थियौँ। तर ध्यानाकर्षण गराएको महिनौं दिन बित्दा पनि स्थानीयको समस्या ज्यूका त्यो छ, सडकको हविगत जस्ताको त्यस्तै छ। कार्यक्रममा प्रतिबद्धता जनाउनु भयो, उहाँले तत्काल अनुगमन गर्ने भनेर मेयर साहबले प्रतिबद्धता जनाउनु भयो। तर महिनौं दिन बित्यो, न अनुगमन भयो न यो सडक सुधारिएको अवस्थामा स्थानीयले उपभोग गर्न पाए।
दर्शक महानुभावहरू यस विषयमा थप कुराकानी गर्ने कोसिस हामी गरिरहेका छौँ। सबैभन्दा पहिले स्थानीयहरूसँग यसबारे थप यसको वास्तविकता बुझ्ने कोसिस गर्नेछौँ र त्यस पछाडि सम्बन्धित निकायका व्यक्तिहरूलाई हामी प्रश्न गर्नेछौँ। विशेष गरी फागुन 24 गते नै हामीले यो विषय डोटीको राजपुरदेखि कुमालीकोट जाने बाटो अलपत्र परेको विषय उजागर गरेका थियौँ र दिपायल सिलगढी नगरपालिका 4 को राजपुरदेखि कुमालीकोट जाने बाटो निर्माण नभएको भन्दै स्थानीयले हामीलाई गुनासो गरेका थिए र यसतर्फ स्थानीय सरकारले पनि ध्यान नदिएको र स्थानीय सरकार मातहत नै यो ठेक्का सम्झौता गरिएर दीर्घायु निर्माण कम्पनीलाई ठेक्का दिइएको, तर निर्माण कम्पनीको लापरवाहीका कारण र स्थानीय सरकारको उदासीनताका कारण यो सडक सम्पन्न नभएको र जस्ताको त्यस्तै रहेको भन्ने किसिमको जानकारी गुनासो हामीलाई स्थानीयले गरेका थिए। यसबारे थप बुझ्ने कोसिस हामी गरिरहेका छौँ र बाटो निर्माणको जिम्मा पाएको जुन ठेकेदार कम्पनी छ यसले बाटो निर्माण गर्नुको साटो उल्टै पुरानो बनेको बाटोको ग्याबिन जाली भत्काउने काम गरेको भन्दै स्थानीयवासी थप आक्रोशित बनेका छन्। विकास निर्माणका काममा हुने यस्ता लापरवाही र ठेकेदार कम्पनीले गर्ने यस्तै किसिमको बेवास्ता निरन्तर रूपमा हाम्रो प्राथमिकतामा पर्दै आएको छ। हामी यस विषयमा थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। विशेष गरी स्थानीयहरूसँग हामी कुराकानी गर्छौँ र त्यस पछाडि जो दीर्घायु निर्माण सेवा कम्पनीका सञ्चालक हुनुहुन्छ देवेन्द्र खड्का, उहाँसँग पनि हामी यसबारे थप बुझ्नेछौँ र सँगसँगै हामी दिपायल सिलगढी नगरपालिका डोटीका मेयर साहबसँग पनि हामी कुराकानी गर्नेछौँ। उहाँले प्रतिबद्धता जनाउनु भएको थियो तत्काल अनुगमन गर्नेछ र स्थानीयले व्यापक रूपमा गुनासो गरिसके पछाडि यसको सत्य तथ्य बुझ्न र निर्माण कम्पनीलाई तत्काल काम गराउनका लागि आफूले पहल कदमी अगाडि बढाउने प्रतिबद्धता जनाउनु भएको थियो, तर उहाँको प्रतिबद्धता केवल प्रतिबद्धतामा मात्रै सीमित भएको स्थिति छ। स्थानीयले न त अनुगमन भयो न कुनै किसिमको तदारुकता मेयर साहबले देखाउनु भयो भन्ने किसिमको गुनासो गरिरहनु भएको छ। यसको वास्तविकता के हो र सडक किन अझै पनि अलपत्र छ यसबारे थप बुझ्ने कोसिस हामी गर्नेछौँ। विशेष गरी 20 लाखमा गरिएको सम्झौता सकिएर पुनः सकिएको सम्झौता जुन छ पुनः थपिएको, त्यसको थपिएको सम्झौता पनि 2 महिना बढी भइसकेको अवस्था छ। यसबारे थप कुराकानी गर्नका लागि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ दिपायल सिलगढी नगरपालिका डोटीका मेयर मन्जु मलासी हाम्रो सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। दर्शक पनि यति बेला सम्भवतः उहाँ हाम्रो टेलिफोनबाट छुट्टिनु भएको छ। मैले जानकारी प्राप्त भएअनुसार उहाँलाई हामी टेलिफोन गर्ने कोसिस पुनः गरिरहेका छौँ। हाम्रो टिमका साथीहरू उहाँलाई फोन गर्ने कोसिस गरिरहनु भएको छ र पुनः हाम्रो सम्पर्कमा जोडिनु भएको छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब फागुन 24 गते हामीले कुराकानी गरेका थियौँ विशेष गरी राजपुरदेखि कुमालीकोट जाने बाटो अलपत्र परेको तत्काल अनुगमन गर्ने र यसको के हो वास्तविकता बुझ्ने प्रतिबद्धता पनि जनाउनु भएको थियो, तर खै त महिनौँ दिन बित्यो, सडकमा कुनै सुधार आएन। मेयर साहब, त्यो मैले पनि तपाईले भनेकै ठाउँमा पुगिरहेको छु। ए, अहिले त्यही हुनुहुन्छ? म त्यही छु। हजुर, किन बन्न नसकेको यसको वास्तविकता के हो बताउनुहोस् त। गराइरहेको छु। अब चाहिँ त्यो ठेकादारलाई चाहिँ अस्ति हामीलाई चाहिँ 15 दिनको चाहिँ उनले म्याद दिएको थियो। हजुर, ठेकादारले 15 दिनको म्याद दिएको थियो र हामी यो दिनभित्र हामी सकिरहेका छौँ भन्ने कुरो गर्नुभएको थियो उहाँले। उहाँले चाहिँ गर्नुभयो कि भएन भने अहिले म सम्बन्धित फिल्डमा आएको छु। त्यो फिल्ड हेर्छु तपाईँलाई भन्छु, यदि त्यो मान्छेले ठेकादारले चाहिँ काम गरेनछन् भने उसको लाइसेन्स सबै बरामद गरेर हामी कालो सूचीमा राख्छौँ। मेयर साहब, जस्तो अब ठेकेदार कम्पनीले 15 दिनभित्र यसको निर्माण सम्पन्न गरिसक्छु भनेर तपाईँले भनेको, आज 15औं दिनमा तपाईँ त्यहाँ उपस्थित हुनुभएको हो? म छु। म त्यहाँ 15 दिन किन भन्दाखेरि उसले चाहिँ मैले त्यसपछि उहाँलाई बोलाएर अनि सम्बन्धित प्राधिकलाई पनि बोलाएर यो के हो कसो हो, यो तुरुन्त यसको कारबाही अगाडि बढाउनुहोस् भनेर भनेको थियो उहाँले। म 15 दिनभित्र भनेर उहाँले चाहिँ बोलाएर प्राधिकले लेखेर तपाईँको लेखित पनि दिएको छ। 15 दिनभित्रमा म काम गर्छु भनेर उहाँले भनिसकेपछि अहिले सम्बन्धित ठाउँमा म त्यही ठाउँमा आएर हेरिरहेको छु। अनि तपाईँले त्यो हेर्दाखेरि अहिले प्रारम्भिक रूपमा कस्तो पाउनुभयो त? अन्य स्थानीयहरूले पनि गुनासो गरिरहेका छन्, बारम्बार सडक बनेन, अलपत्रै छ, मेयर साहबलाई ध्यान आकर्षण गराए पनि उहाँले यसतर्फ ध्यान दिनु भएन भन्ने गुनासो पनि हामीलाई गर्नुभयो। अहिले तपाईँ, ठिक छ मेयर साहब, तपाईँ पुग्नु भएको छ, अब त्यहाँ पुगिरहँदा तपाईँले त्यहाँको दृश्य चाहिँ कस्तो पाउनुभयो त? त्यहाँ मलाई भन्न दिनु पहिला, किन भन्दाखेरि त्यहाँ पुगिरहेको छु म। त्यो सम्बन्धित निकायलाई चाहिँ सम्बन्धित त्यो ठेकादारलाई मैले के अरे भनौँ घटघट्याइ पनि राखेको छु। अब यति अटेर गर्छ भने सम्बन्धी
चाहिँ उहाँले कारबाही गर्ने, कुनै पनि भनौँ हाम्रो नेपालभित्र काम गर्न नपाउने भन्ने कालो सूचीमा म हालिदिन्छु हजुर र उहाँले चाहिँ नहालिदिन्छु म गर्छु भने अघिल्लोचोटि मैले 15 दिन दिइसकेपछि अब चाहिँ त्यसको चाहिँ प्रारम्भिक चाहिँ म मान्ने पक्षमा पनि छैन हजुर र उहाँलाई चाहिँ कारबाही गर्छौँ र त्यो बाटो कसरी हो अब नगरपालिकाले कसरी हुन्छ छिटो छरिटो हाम्रो एकपालि बजेट पनि पढिसकेको छ। ठिक छ मेयर साहब जस्तो हाम्रो 8 किलोमिटर 7 किलोमिटर बाटो कालो पट्टी बनाउने भनेर प्रदेश सरकार स्थानीय सरकार सम्बन्धीमा दुईटै सरकारको संयुक्त रूपले चाहिँ हामीले यसपालि प्रस्तावना चाहिँ प्रदेश सरकारलाई पठाइसकेका छौँ। प्रदेश सरकारले पनि हाम्रो त्यो बाटो त्यो 20 लाखको पैसा हो, 20 लाखको चाहिँ त्यो वाल हाल्ने भनेको चाहिँ त्यो वाल चाहिँ तपाईँको नहाल्नुपर्ने ठाउँमा वाल हालिदिएको छ। त्यो वाल चाहिँ नहाल्नुपर्ने ठाउँमा मैले यसलाई भत्काएर कसरी हुन्छ तँलाई जुन ठाउँमा के अरे प्राप्तिले लाइन दिएको त्यो ठाउँमा नहालेर उसले चाहिँ गरेको छैन। हजुर उहाँले उल्टै पुरानो बनेको बाटोको ग्याबिङ जाली भत्काउने काम गरेका कारण पनि स्थानीयहरू थप आक्रोशित बनेका छन्। यो तपाईँले सम्भवतः त्यहाँको दृश्य हेर्दा पनि बुझिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ। अहिले तत्कालका लागि अब तपाईँ त्यहाँ पुगेको छु भनेर भनिरहँदा दर्शकहरूलाई यो जानकारी गराइदिनुहोस् कि त्यो सडकमा कुनै सुधार भएको दृश्य तपाईँले देख्नुभयो कि भएन, के छ अवस्था, यसको ताजा दृश्यबारे बताउनुहोस् त। अब त्यहाँको जुन स्थितिमा हामीले भनेको थियो त्यो हुन सकेको छैन। अब म तपाईँलाई त्यहाँ भनौँ अब सबै कुराहरू फेरि प्राप्तिलाई राखेर मात्र कुरा गरेर तपाईँलाई भन्छु कुरा। ए तपाईँ त्यो ठाउँमा पुग्नु भएको छ? पुगिसकेको छु म, पुगेर तपाईँको त्यही ठाउँबाट मैले फोन गरिराखेको छु। म पुगेको छु, पुगिसकेपछि आज झन्डै तपाईँले फोन पनि गर्नुभयो। त्यो भएको हुनाले प्राप्तिलाई राखेर किन भएन कारण के हो भनेर म चाहिँ त्यसपछि उसित सबै कुराहरू राखेपछि अनि फेरि लिखित जवाब माग्छु। होइन तपाईँले यसको डिटेल्स त दिनका लागि धेरै समय भइसक्यो मेयर साहब, किनभने फागुन 24 गते हामीले यो विषय उठाइसके पछाडि तपाईँले तत्काल अनुगमन गर्ने बताउनु भएको थियो, त्यसको ढिला मात्रै अनुगमन भएको महसुस हामीले गरेका छौँ। यो फरक पाटो हो। ठिक छ अब त कारबाही 15 दिन त उसले माग्यो नि त समय, मलाई 15 दिन दिनुहोस्, 15 दिनभित्रमा म काम गर्छु, 15 दिन त दिनुहोस् भनिसकेपछि मैले ल ठिकै छ 15 दिनभित्र तपाईँले काम गर्ने हो भने ठिक छ भनेर भन्नु त पऱ्यो नि, र ठिकै छ भने गर्न सक्नु भएन कारबाहीमा जान्छ। ठिक छ त्यो कारबाहीमा त गर्नै पर्छ, त्यो त फर्दर प्रोसेस भयो, त्यो आफ्नो ठाउँमा छ। तर एकैछिन रोक्नु होला, एकैछिन होल्डमा रहनु होला मेयर साहब। ठिक छ तपाईँले मलाई 1 हप्ताभित्र फोन गर्नु होला, त्यति कारबाही हुन्छ कि हुँदैन हेर्दै जानु। ठिक छ स्थानीय हामीसँग जोडिनु भएको छ, उहाँसँग पनि केही कुराकानी गर्छौँ, उहाँलाई प्रत्यक्ष रूपमा तपाईँलाई कुराकानी सुनाउने हामी कोसिस गरिरहेका छौँ। यति बेला हामीसँग स्थानीय जोडिनु भएको छ योगेन्द्र कडायत हाम्रो सम्पर्कमा हुनुहुन्छ। योगेन्द्रजी स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर धन्यवाद हजुर। अब मेयर साहबलाई पनि हामीले यति बेला प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्कमा ल्याएका छौँ। तपाईँहरूले बारम्बार यसबारे गुनासो गरिरहनु भएको छ। अब मेयर साहबले बताएअनुसार 15 दिनको म्याद दिएका थियौँ र त्यसको म्याद आज सकिँदैछ र आफू स्थलगत रूपमै त्यहीँ छु भनेर भनिरहनु भएको छ। मेयर साहबको तदारुकतालाई तपाईँहरूले कसरी लिनुभएको छ र स्थानीय सरकार विशेष गरी समग्र स्थानीय सरकारको तदारुकता यो बाटो निर्माण गराउनका लागि र ठेकेदार कम्पनीले जुन लापरवाही गरेको छ यो लापरवाहीलाई सही ट्र्याकमा ल्याउनका लागि दबाब दिनका लागि उहाँहरूको तदारुकता कस्तो पाउनु भएको छ? अब कस्तो हो भने सर, अब सर्वप्रथम त हामी नगरपालिकालाई धन्यवाद दिन चाहन्छौँ, किनभने अब रकम चाहिँ नगरपालिकाले विनियोजन गरेकै हो। हजुर। दुईटा शिक्षकमा एउटा सङ्घीय बजेट अन्तर्गतको रकम चाहिँ विनियोजन गर्नुभएको हो। हजुर। र अर्कोतर्फ तपाईँको सडक बोर्डको पनि गत वर्ष पनि यो वर्ष पनि रकम चाहिँ विनियोजन गरेकै हो। हजुर। अब सबभन्दा दुःखको कुरो के भयो भने एउटा नगरपालिकाले स्थानीय निकायले आफ्ना नगरपालिकाभित्र बन्ने संरचनाहरूका बारेमा र एउटा जनताले अवगत गराउँदा मात्रै नगरपालिका अलिकता झस्काए जस्तो हुने र अन्यथा चाहिँ नगरपालिका कानमा तेल हालेर सुते जस्तो हुने। किनभने यो सारा कुराहरू हामी पनि 3-4 महिनादेखि वेट गरिरहेको थियौँ, हेरिरहेको थियौँ नगरपालिकाले यो विषयमा केही गर्छ कि भनेर। नगरपालिका म स्वयं तपाईँको डेलिगेसन लगेर नगरपालिका मेयर साहबका समक्ष पनि गएको छु। हजुर। अनि अर्को कुरा, नगरपालिकाले त्यो डेलिगेसन हुँदा पनि कुनै किसिमको तपाईँको नगरपालिका र निर्माण कम्पनीले कुनै किसिमको एउटा तदारक देखाएन। हजुर। त्यसपछि चाहिँ यो एउटा न्युज अब त्यसपछि अब यता कता न्युजले त्यो थाहा पाइसकेपछि न्युजमा आउँदाखेरि मात्रै उहाँहरू निर्माण कम्पनी पनि त्यसपछि हामी बनाउँछौँ भन्ने कुरामा आउनुभयो। नगरपालिका पनि एउटा किसिमको ल हामी चाहिँ त्यसलाई कारवाही गर्छौँ भन्ने कुरामा आउनुभयो। अब जनताले घचघच्याएपछि मात्रै कुनै न्युजले घचघच्याए मात्रै उहाँहरूले काम गर्ने र अब कुनै न्युजले नघचघचाउँदा र जनताको स्वस्फूर्त रूपमा काम गर्ने चाहिँ अलिकता तौर तरिका र अलि किनभने नगरपालिकालाई दोष छैन, नगरपालिकाले त रकम विनियोजन गरेको छ, निर्माण कम्पनीलाई ठेक्का दिएको छ भने निर्माण कम्पनीलाई काम के अरे कारवाही गर्न सक्नुपर्छ काम भयो भने त्यो हाम्रो गुनासो हो। र अर्को कुरा हामीलाई के हो भने सडक
कि त नबनेको भए गाली गुलिरहेको थियो सामान्य किसिमले। अब त्यो सडक बनाउने नाममा उल्टो बन्नु त कहाँ थियो, हजुरहरूले देखिरहनु भएको छ, हामीले पनि देखेका छौँ। अब त्यो त्यहाँ भएको पुरानो ग्याबिन त्यो हामीलाई थाहा छ, निर्माण गर्दाखेरि त्यसमा 2069 सालदेखि निर्माण सुरु भएको रोड हो। त्यो सडक त्यहाँ खोला दुईटा खोलाको दोभानमा त्यो सडक बनाउँदाखेरि हामीले कति दुःख गरेर त्यो बनाएका हौँ। अहिले आएर हेर्नुहोस् त्यो तपाईँको बिचमा सानो कलबट जस्तो बनाएको छ, अनि उताको खोला पनि जाली निकालेको छ, यताको खोला पनि जाली निकालेको छ। बर्सातमा गाडीको कुरा त छोड्नुहोस्, मान्छे हिँड्ने बाटो हुँदैन। ठिक छ, म मेयर साहबलाई प्रश्न गर्छु, तपाईँकै यो जिज्ञासा र गुनासोका आधारमा उहाँलाई प्रश्न गर्छु। मेयर साहब सुन्दै हुनुहुन्छ? सुनिरहेको छु। अब यो बताइदिनुहोस्, नगरबाट विनियोजित भएर गएका जति पनि विकास निर्माणका कामहरू छन्, ठेक्का निर्माणमा जुन किसिमको तपाईँहरू यो ठेकेदार कम्पनी लापरवाही देखाइरहेको छ, तपाईँहरूलाई स्थानीय नागरिकले घचघचाएपछि मात्रै, गुनासो गरेपछि मात्रै र मिडियामा आएपछि मात्रै तपाईँहरूको कानको यो भनौँ न कानमा जुन किसिमको एउटा तेल हाले जस्तै भएको छ, यो खुल्ने हो अवस्था, यो यस्तो अवस्था, यस्तो लापरवाही किन मेयर साहब? यो बडो गम्भीर प्रश्न हो, यसको जवाब दिनुहोस् त। त्यो कानमा तेल हालेपछि मात्रै त्यो नगरपालिका कुम्भकर्ण पनि होइन हजुर, तर स्थानीयले त्यही बताइरहेका छन्। जब यो विषय म भन्दैछु सुन्नु न पहिला, बताउनुहोस्। किन भन्दाखेरिमा अब चाहिँ ठेक्कावालालाई चाहिँ जुन ठेक्का धनी हो उहाँले काम गर्नुभएको छ, कुनै पनि भुक्तानी हामीले अहिलेसम्म दिएका पनि छैनौँ। हजुर, भुक्तानी दिएका पनि छैनौँ अहिलेसम्म कति रकम पनि दिनुभएको छैन, एडभान्स दिनुभएको छैन? दिएको छैनौँ हामीले। हजुर, भुक्तानी दिएका छैनौँ र त्यो मान्छेलाई सम्बन्धित ठेकेदारको मान्छेलाई ल्याएर दुईचोटि हामीले छलफल गरिसकेका छौँ। भुक्तानी गर्नु भएको छैन भने यस्तो लापरवाही मेयर साहब ठिक छ, त्यो लापरवाही उसको लापरवाही के रह्यो भनेपछि प्राविधिकको पनि मैले चाहिँ कारवाही गर्छु भने प्राविधिकले चाहिँ नबनेको काम त्यसले गर्यो। हजुर, त्यसले काम गरिसकेपछि प्राविधिकले लाइन त्यो कटपुल चाहिँ हाल बनेको छैन, त्यहाँ चाहिँ त्यो गर भनेको पनि छैन, त्यसले त्यो भने अनुसारले काम नगरेर त्यसले आफ्नै मनखुसी चाहिँ काम गरिसकेपछि प्राविधिकको बिचको र त्यसको बिचको सम्बन्ध राम्रो भएन। हजुर, अनि त्यो भइसकेपछि अब हामीले एउटा प्राविधिकलाई एउटा दिएको छु, तँलाई यो गर कसले भन्यो, को प्राविधिकले गर भन्यो यो भनिसकेपछि त्यसपछि त्यो मान्छे फरार भयो त्यहाँबाट। हजुर, त्यो फरार भइसकेको मान्छे त्यो चाहिँ जसको नाममा रहेको छ त्यो भनौँ हालेको छ त्यो कम्पनी भनौँ, अब त्यसको लाइसेन्स को नाउँमा छ, ऊ मान्छेलाई सम्बन्धी मान्छेलाई उसको कका मान्छेलाई पनि त्यो हुन त अब मैले भन्नै पर्छ। अब यो पोल पनि खोल्नै पर्छ। माननीय सांसद भरत खड्काको भतिजो। हजुर, होइन ठिक छ, म यति धेरै लामो कुरामा म गइनँ होइन। खास गरी हाम्रो कन्सर्न चाहिँ के हो भने ठिक छ मेयर साहब, यो सडक बारम्बार भनिराखेको छु, म बारम्बार भनिराखेको छु, त्यो भएर मैले भुक्तानी कुनै पनि भुक्तानी दियो भने खबरदार भनेको छु। भुक्तानी दिएको छैन, भुक्तानी दियो भने यो प्राविधिकले दिनुपर्छ भनिराखेको छु। भुक्तानी दिएको छैन र त्यो मान्छेले 15 दिनभित्र आएर म काम गर्छु मेयर साहब, मलाई काम दिने अवसर दिनु पर्यो। त्यहाँका स्थानीय मान्छेलाई भनिदिनु पर्यो। मलाई त मैले स्थानीयले के नै स्थानीयले सहयोग गरेको छ। कुन स्थानीयलाई चाहिँ जोड दिएर स्थानीय बन्ने काम गर्ने काम नगर्नुहोस् र कुन स्थानीय मान्छे तपाईँलाई काम गर्न दिने त्यो मलाई भन्नुहोस्। ठिक छ मेयर साहब, ठिक छ भने मैले नम्बर पनि दिएको छु। त्यो भएको हुनाले तपाईँले फोन गरिहाल्नु भयो। आज त्यहाँ म गएको छु, भोलि उसलाई चाहिँ पर्याप्त त्यो चाहिँ सम्बन्धी मान्छेलाई बोलाउँछु। बोलाइसकेपछि त्यसपछि उहाँसित राखेर भुक्तानी पनि दिँदैन, उहाँको कालो सूचीमा। ठिक छ, भुक्तानी दिनुभयो भने सबैभन्दा ठुलो गल्ती, अझ बढी ठुलो गल्ती हुन सक्छ। त्यसकारण भुक्तानी नदिए पनि अब तपाईँको सम्झौता अनुसारको म्याद सकिसके पछाडि त्यो ठेकेदार कम्पनीलाई बाइकाट गरेर अन्य टेन्डरमा आह्वान मार्फत अन्य नयाँ ठेकेदारलाई छनौट गर्ने हो कि विकास निर्माणको कामलाई कसरी तदारुकताका साथ अगाडि बढाउने हो, यसतर्फ तपाईँहरूले समयमै सोच्नुपर्ने हुन्छ। यो निकै ढिलो भयो मेयर साहब, यसतर्फ आगामी दिनमा ध्यान दिनु होला र यो विषयमा पर्टिकुलरली यो विषयमा हामी फलोअप गर्नेछौँ। र तपाईँलाई समय र जानकारीका लागि धन्यवाद। तपाईँले जुन भन्नुभएको छ कारवाही गर्न सक्नेसम्मको अधिकार तपाईँहरू समक्ष छ। काम नगर्ने ठेकेदार कम्पनी, लापरवाही गर्ने ठेकेदार कम्पनीलाई म्याद थपी काम गराउनुपर्छ भन्ने छैन। त्यसकारण हामी यो विषयलाई फलोअप गर्नेछौँ। समय र जानकारीका लागि धन्यवाद। अब हामीसँग हुनुहुन्छ यति बेला योगेन्द्रजी, सुन्दै हुनुहुन्छ? हजुर हजुर, म सुन्दैछु। ठिक छ, अब मेयर साहबले पनि भन्नुभएको छ भुक्तानी भएको छैन र सँगसँगै आफूले तत्काल 1 हप्ताभित्रै यसको रिजल्ट दिने समेत बताउनु भएको छ। प्रतिबद्धता पुनः एकपल्ट गर्नुभएको छ। हामी निरन्तर फलोअप गर्नेछौँ र यसबारे थप अपडेट हामीलाई जानकारी गराउनु होला र तपाईँलाई पनि समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। धन्यवाद।
दर्शकबिन डोटीको यो सडकको विषयमा हामीले कुराकानी गरेका थियौँ। विशेष गरी स्थानीय सरकारले जुन किसिमको ढिलासुस्ती र आफूले विनियोजन गरेर जुन किसिमको विकास निर्माणका कामहरूमा ठेक्का सम्झौता गरेको हुन्छ त्यसमा पनि लापरवाही गरिदिँदा उदासीन भइदिँदा स्थानीय नागरिकहरूले दुःख पाउँछन् र भएका संरचनाहरू अझ बिजोग अवस्थामा पुग्ने अवस्था छ र स्थानीय नागरिकले यसको भनौँ न यसको उपभोग गर्ने स्थानीय नागरिकहरूले अझ बढी सकस खेप्नुपर्ने बाध्यतामा उनीहरू छन्। यस विषयलाई हामी आगामी कार्यक्रममा फेरि पनि फलोअप गर्नेछौँ, किनभने फागुन 24 गते हामीले उजागर गरेको यो विषय र एक हप्ताभित्रै यसको यो सडकमा केही न केही परिणाम देखाउने भनेर मेयर साहबले पुनः हामीलाई एकपटक प्रतिबद्धता जनाउनु भएको छ र यो प्रतिबद्धतालाई हामी आत्मसात गर्दै एक हप्तासम्मका लागि आम दर्शक महानुभावहरू र सँगसँगै जसले यो स्थानीय नागरिकहरूले हामीलाई गुनासो गर्नुभयो उहाँलाई धैर्य गर्नका लागि अनुरोध गर्न चाहन्छौँ र त्यस पछाडि यो विषयमा हामी फलोअप पक्कै पनि गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरी यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। रिपोर्ट प्रस्तुत गर्नु अघि म उहाँसँग कुराकानी गर्छु। आफ्नो गुनासो सहित हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, सुन्दै हुनुहुन्छ मलाई? हजुर हजुर सर, मैले तपाईले बोलेको सुनेछु। हजुर कहाँबाट बोल्दै हुनुहुन्छ? म जोरपाटीबाट सर। जोरपाटीबाट। यहाँको शुभ नाम? जोरपाटी आरुवाडीबाट। यहाँको शुभ नाम? रामचन्द्र खड्का सर। रामचन्द्रजी, के समस्यामा पर्नुभयो, के का लागि सम्झिनु भयो हामीलाई? सर म चाहिँ एकदम समस्यामा परेको छु। अब अहिले 1 वर्ष जति भइसक्यो। मेरो घरमा जाने बाटो एकदम चाहिँ नेपाल सरकारको नाउँमा भएको बाटो चाहिँ पुरै बाटो मिचेर चाहिँ घर जाने बाटो छैन। म पुरै समस्यामा छु सर। भनेपछि सार्वजनिक बाटोलाई चाहिँ तपाईँले प्रयोग गर्न पाउनु भएन, तपाईँको घरसम्म जाने बाटो भएन भन्न खोज्नु भएको हो? हजुर हजुर, मेरो घरमा जाने बाटो भएन। अनि त्यो चाहिँ अब मुद्दा परिरहेको छ। मुद्दा पनि फसेला भयो। मुद्दा फसेला भइसकेपछि चाहिँ अब त्यो चिठी चाहिँ न्याय समितिले चाहिँ चिठी पठाएको छ। अब त्यो मुद्दा चाहिँ तपाईँको चाहिँ उसमा जान नपाउने छ सर। यो चाहिँ पुनर्विधान पनि गर्न नपाउने छ। उनीहरूले एकतर्फी हामीले तारिख लिएको, उनीहरूले तारिख नलिएको भएर घर जाने बाटो पुरै छेकिरहेको छ सर। कसले छेकेको यो बाटो? विशेष गरी सार्वजनिक बाटो भनेर तपाईँले भन्नुभयो होइन? यो सार्वजनिक बाटो छेक्ने अधिकार कसले दियो, कसले छेकिरहेको छ? सार्वजनिक बाटो त छेक्न पाइँदैन सर। यो चाहिँ अब एउटा ओराका मिलोमोटो पनि देख्छु सर म, होइन सर? हजुर। अनि हामी त्यो बाटोको बारेमा हामीले चाहिँ निवेदन ओरामा गर्न गयौँ। ओरामा निवेदनको सुनाइ भएन। अनि निवेदन दिँदाखेरिमा चाहिँ हामीलाई चाहिँ एकैचोटि चाहिँ उसमा नापीमा जा भन्यो। नापीको कागजहरू नेपाल सरकारको नाउँमा हो भन्ने बाटोको प्रमाणित गरेर लिएर आयौँ। त्यहाँबाट हामी चाहिँ न्याय समितिमा निवेदन हाल्यौँ। अनि ओडाले चाहिँ हामीलाई कुनै पनि चाहिँ सहयोग गरेन। कति नम्बर ओडा हो रामचन्द्रजी? कति नम्बर ओडा हो बताउनुहोस् त? 9 नम्बर ओडा। 9 नम्बर ओडा। हजुर। भनेपछि ओडा कार्यालयबाट नै तपाईँहरूलाई बन्देज गरियो त्यो बाटो प्रयोग गर्नका लागि? तपाईँ मात्रै हुनुहुन्छ कि अथवा अन्य स्थानीय पनि हुनुहुन्छ जसले यो बाटो प्रयोग गर्न पाउनु भएको छैन? तपाईँ मात्रै हो कि एक्लै अथवा अन्य स्थानीय पनि हुनुहुन्छ? कति घरलाई चाहिँ यो बाटो पुगेको छैन? 3-4 जना छौँ सर। हामी बाहिरबाट बसेर आएको हो। हजुर। अब अलिकति हामी बाहिरको मान्छे भनेर अलिकति भेदभाव भयो। कुनै ओडाबाट कुनै पहल भएन। हामीले धेरैचोटि बिन्ती गर्दा पनि हामीले बाटो हिँड्ने बाटो पाएन सर। हस्, हामीसँग यति बेला जोडिनु भएको छ वडा नम्बर 9 का वडा अध्यक्ष हुनुहुन्छ, गोकर्णेश्वर नगरपालिकाका वडा अध्यक्ष हुनुहुन्छ वडा नम्बर 9 का राजु थापा, माफ गर्नुहोला राजीव थापा। उहाँसँग हामी कुराकानी गर्छौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर धन्यवाद। हजुर, अब कार्यक्रममा यति बेला तपाईँकै वडाबाट एकजना स्थानीयले हामीलाई गुनासो गर्नुभयो। रामचन्द्रजी हुनुहुन्छ प्रत्यक्ष लाइनमा र उहाँले बताएअनुसार आफ्नो घर जाने बाटो पाउनु भएन, सार्वजनिक बाटो हो, तर मलाई वडा कार्यालयले पनि यो बाटो प्रयोग गर्नका लागि बन्देज गरिरहेको छ, मुद्दा मामिला भएको छ भनेर भन्नुहुन्छ। के हो वडा अध्यक्षजी यसको वास्तविकता? होइन, बाटो सार्वजनिक बाटो कसैले बन्देज गर्ने कुरा भएन। उहाँहरूको चाहिँ बाटो नक्सामा भए अनुसार फिल्डमा नभएको हो। हजुर। र त्यो चाहिँ अहिले न्यायिक समितिले हेरिरहेछ। न्यायिक समितिको छानबिन समितिमा बसिरहेछ। अनि उहाँ मात्रै होइन, उहाँ लगायत अन्य व्यक्तिहरू पनि हुनुहुन्छ जसले यो बाटो प्रयोग गर्न पाउनु भएको छैन भन्नुहुन्छ। यो बाटोको एक्ज्याक्ट विवाद चाहिँ के हो? खास गरी बाटोको एक्ज्याक्ट विवाद चाहिँ बाटो हुनुपर्ने कति उहाँहरूको 5 फिट हो। 5 फिट हामीले फिल्डमा गएर नापजाप गर्दा 5 फिट छैन। हजुर। त्यो चाहिँ कस्तो हुँदो रहेछ भने यो ढिस्को भत्काएर जब प्लटिङ गरिन्छ नि, फेरि प्लटिङ गर्ने उहाँहरू आफ्नै हुनुहुन्छ र उहाँहरू आफन्त नै हुनुहुन्छ।
उहाँ रामचन्द्र दाईकै आफन्त हो, उहाँले आफैले पनि त्यो बेच्या भन्ने सुन्नमा आएको छ, तर आधिकारिकता त हो होइन उहाँले नै जान्नु होला। हजुर त्यही हो, त्यसको र उसमा फरक परेको हो। त्यहाँ कसैको पनि फिल मिल्दैन। तपाईँको अब यता पूर्वबाट नापे पश्चिम देखाउँछ, पश्चिमबाट नापे पूर्व देखाउँछ। त्यसलाई चाहिँ अनि त्यही भएर हामीले ओडाले निचोड निकाल्न नसकेपछि हामीले न्यायिक समितिमा पठाएको छौँ। न्यायिक समितिमा पनि उहाँहरूलाई लाग्छ, मलाई लाग्छ उहाँहरूलाई टुङ्गोमा पुरै दिइसकेको छ त, नापजाँच गरेर खोल्ने भनेर। ठिक छ, उहाँलाई सोध्छौँ हामी। रामचन्द्रजी सुन्दै हुनुहुन्छ? मैले सुने यो नक्सालाई लिएर विवाद भएको हो? हजुर हजुर, नक्सामा फरक देखिएका कारणले विवाद उत्पन्न भएको हो? नक्सामा कुनै पनि छैन सर। उहाँले नक्सामा बाटै छैन भनिदिनु भयो वडा अध्यक्षज्यूले। हजुर, वडा अध्यक्षज्यूले नक्सामा बाटो छैन भनेपछि न्याय समितिले चाहिँ 1 मिटर भित्र बाहिर गएको भनेर चाहिँ त्यो न्याय समितिले पुरा फैसला गरेर अब न्याय समितिले उहाँलाई चाहिँ तारिक लिन पनि एकचोटि पनि नआउनु भएको हुनाले बोलाएर सहमति गर्दा नभएर वडा अध्यक्षज्यूको ठुलो पहलमा चाहिँ चिठी लिएर आउँदाखेरिमा पनि यो बाटै नभएको ठाउँमा चिठी बुझ्दै नबुझ्ने विभिन्न किसिमको उहाँहरूले समस्या देखाएर अब हामीलाई त त्यो आफ्नै मान्छे भन्नुभएको छ, आफ्नो मान्छेको ठाउँमा होइन अर्को मान्छेको ठाउँमा त्यहाँ एकदम न्याय समितिले अमिलले नापेर एकदम स्पष्ट तारकिल्ला खोलेर यो बाटो यहाँ गएको छ भन्ने प्रमाणित गरिदिएर पेपरमै प्रमाणित छ नि सर। वडा अध्यक्षजी सुन्दै हुनुहुन्छ? होइन, मैले सुने उहाँको गुनासो सुन्नुभयो। अब तपाईँहरूको यो छैन भनेर भनेकै छैन मैले। नक्सामा बाटो नभएको होइन, हामीले जाँदाखेरि नक्सा अनुसारको फिल्डमा नदेखिएपछि हामीले ओडाले एउटा गर्न सक्ने त्यहाँ केही पनि कुरा नरहेपछि नै हामीले सिफारिस गरेको हो नि। त्यसमा ओडाको भूमिका कम रहन्छ। ओडाले भन्नुभएको छ होइन। जस्तो न्यायिक समितिको पत्र मागेर हेर्नुहोस् न, न्यायिक समितिले के निर्णय गरेको छ, न्यायिक समितिले कसरी फटोड गरेको छ, त्यसमा ओडा कहीँ पनि छैन नि। यसमा तपाईँहरूको नियोजित रूपमा उहाँलाई दुःख दिने नियत त होइन नि? होइन, त्यो उहाँले त्यही त धेरै अन्यथा बुझिदिनु हो। त्यसमा हामीले भनेका थियौँ उहाँले पत्र बुझ्न आउँदाखेरि न्यायिक समितिले जस्तो कुनै निकायले छलफल गरेर त्यसलाई प्रक्रियामा टुङ्गाइसकेपछि या डिसिजन दिएपछि त्यो पत्र न्यायिक समितिले नै बुझेर अगाडि बढाउनु पर्छ। न्यायिक समिति उहाँले यो बाटो प्रयोग गर्न पाउने सम्भावना छ कि छैन सर? त्यसो भए होइन, बाटो त प्रयोग गरिरहनु भएको छ, उहाँले हिँडिरहनु भएको छ। अझ हामीले न्यायिक समितिले छलफल नटुङ्गाइन्जेलसम्म त्यहाँ वरिपरिले वाल नलगाउनुहोस्, पर्खाल नलगाउनुहोस् भनेर हामीले नै उहाँलाई पत्र दिएको छौँ। पत्र सबै डकुमेन्टेड छ उहाँसँगै। हजुर, भनेपछि अब यो न्यायिक समितिले कहिलेसम्म यसको निचोड निकाल्छ त? त्यो त न्यायिक समिति, अब त्यो न्यायिक समितिले र प्रशासनले गर्ने कुरा रह्यो कि हाम्रो हातको कुरा रहेन। होइन, तपाईँहरूले पनि समन्वय त गर्नु पर्ला नि। वडा कार्यालयमा समन्वय सबै चिठी दिएको छु। न्यायिक समितिलाई हामीले सिफारिस गरेको हो। अझ उहाँलाई त अझ अगाडि जानुहोस् है, तपाईँहरू प्रक्रियामा आउनुहोस्। उहाँहरूले कहिले गाली गलौजमा उत्रिने, कहिले कहाँ गर्ने, झगडा हुने, त्यहाँ धेरै भएपछि होइन यसरी जानुहुन्न, प्रक्रियामा जानुपर्छ, यो कागजी प्रक्रियाबाट टुङ्गाउनुपर्छ भनेर हामी अगाडि बढेर हामीले नै पत्र दिएको हो। हेर्नुहोस् त, नत्र उहाँको म फुटेज पनि पठाइदिन्छु। उहाँले पहिला झगडा गर्नुभएका फुटेज। ठिक छ, अब त्यो अर्को पाटो रह्यो र अब यसको समाधानका लागि तपाईँहरूको यो निचोड चाहिँ कहिलेसम्म निस्किन्छ? हाम्रो मेजर क्वेसन चाहिँ निचोड त त्यही त न्यायिक समितिले निकाल्ने हो क्या, ओडाले होइन नि त। न्यायिक समिति समक्ष केही त्यस्तो किसिमको जानकारीहरू लिन भ्याउनु भएको छ? यसको निचोड कहिलेसम्म निस्किन्छ भनेर तपाईँ टचमा हुनुहुन्छ? बसेर छलफल चलिरहेको छ। छलफल चलिरहेर अहिले प्रशासनलाई चिठी लिएर उहाँहरू अगाडि बढिरहनु नै भएको छ। न्यायिक समितिले त मलाई मेरो विचारमा हामी न्यायिक समितिले अझ सकेनौँ, योभन्दा माथिल्लो निकाय जानुपर्छ कि भनेर डकुमेन्टेड गरे जस्तो लाग्छ। त्यो डकुमेन्ट उहाँसँग हुनुपर्ने हो। हस्, रामचन्द्रजीलाई सोध्छौँ। रामचन्द्रजी के बोल्न खोज्दै हुनुहुन्छ, बताउनुहोस् त। सर, न्याय समितिले फसेला गरेर उनीहरूले मिलापटो गर्ने वातावरण बोलाउँदाखेरिमा उहाँ एउटा तारिक पनि लिन नआएको हुनाले उहाँ न्याय समितिले फसेला गरेको छ कि उहाँ पुनर्वितरण गर्न पाउँदिन भनेर फसेला भएको छ सर। अनि पुनर्वितरण गर्न पाउनुहुन्न भनेर त्यो फसेला छ। 3 दिनभित्रमा बाटो खोल्ने भन्ने मेयरले चाहिँ चिठी छ, कार्य समितिले के अरे कार्यकारीले पठाएको चिठी छ। यो चाहिँ वडा अध्यक्षज्यूले हामीले त्यो चिठी लिएर आउँदाखेरिमा वडा अध्यक्षज्यूले के भनिदिनु भयो भनेर भने यो पत्र चाहिँ बुझ्न मिल्दैन, यो पत्र चाहिँ न्याय समितिले चाहिँ निर्णय चाहिँ गलत गर्यो भनेर वडा अध्यक्षज्यूले भन्दै हुनुहुन्छ यो कुराहरू हामीलाई। अनि अहिले भएको बाटो पनि लिएर गएर नेपाल सरकारको नाउँमा एकदम स्पष्ट हो भन्ने हामीले प्रमाण चाहिँ जुटाएको छ नि सर। हस्, ठिक छ, यसबारे बुझ्नेछौँ हामी र न्यायिक समितिको निर्णयलाई धैर्य गरौँ। त्यस पछाडि हामी तपाईँलाई पक्कै पनि मद्दत गर्ने कोसिस गर्नेछौँ। ओडाले बुझ्ने पत्र यहाँ कहीँ पनि छैन। मलाई हाम्रो सचिवज्यूले पत्र दिनुभएको छ। यसमा छवा शेर्पा, भवानी खतिवडा, बमबहादुर राई, वनपा 9 नम्बर वडा कार्यालय भन्छ। वडा कार्यालयले 2077 1 महिना 28 गते उहाँको 11 महिना 28 गते उहाँको पत्र नै बुझिदिएको छ। ठिक छ, वडा अध्यक्षज्यू यसरी पठाइदिउँला, त्यसलाई दर्ता चलानी नै गरेर पठाइदिएका छौँ त हामीले।
समय र जानकारीका लागि धन्यवाद। यदि नियोजित रूपमा यसरी दुःख दिने कोसिस गरिएको हो भने यो अत्यन्त गलत हो। तपाईँको ओडाको नागरिकले यसरी स्थानीय नागरिकले गुनासो गर्ने अवस्था आउनु यो अत्यन्त दुःखद विषय पनि हो। यसतर्फ सचेत रहनुहोला र यसको समाधानका लागि आफ्नो तर्फबाट हरसम्भव कोसिस गर्नुहोला। वडा अध्यक्षज्यू, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। र सँगसँगै म धन्यवाद दिन चाहन्छु हामीलाई स्थानीय जो हुनुहुन्छ रामचन्द्रजी, जो जोरपाटीबाट कल गर्नुभएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति भन्दै अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु दर्शकहरू। स्थानीय तहमा हुने विभिन्न विवादले विकास निर्माणका कामहरू प्रभावित हुने गरेका छन्। यस्तै विवाद चुलिएको छ इलामको फाकफोकथुम गाउँपालिकामा पनि। वडा नम्बर 5 को लुम्दैबाट गाउँपालिकाको केन्द्र जोड्ने सडकको उपभोक्ता समिति निर्माणमा उपभोक्ता नसमेटिएको भन्दै उपभोक्ताहरूले विशेष गरी निर्माण कार्य नै अवरोध गरेका छन्। प्रदेश सरकारको 60 लाख बजेटमा निर्माण हुन लागेको फुङखोला भन्ज्याङ एथेवा थावा खोला फुएथप्पा हुँदै आमचोकसम्म जाने सडक निर्माणमा विवाद उत्पन्न भएको हो। 60 लाख मध्ये 20 लाखको फावा खोलादेखि भन्ज्याङसम्मको काम गर्न निर्माणमा प्रभावित उपभोक्ताहरूलाई वडा कार्यालयले उपभोक्ता समितिमा नराखेका कारण सडक अवरोध गर्नु परेको स्थानीयको भनाइ छ। इलामबाट टिभी जर्नलिस्ट विनय तिमिलसेनाले पठाएको यो रिपोर्ट हेर्नुहोस्। ठाउँ ठाउँ समाज विकासका लागि सडकलाई मुख्य आधार मानिन्छ, तर समाजको ऐना मानिएको सडक सञ्जाल सबैभन्दा विवादित पनि बन्ने गरेका छन्। यस्तै इलामको फाकफोकथुम गाउँपालिकामा विवाद चुलिएको छ। सडक प्रभावितहरूले आफूलाई उपभोक्ता समितिमा नराखेको भन्दै सडक निर्माणको काम अवरोध पारेका छन्। वडा नम्बर 5 का अध्यक्षले गरेको उपभोक्ता समितिमा जग्गादाताहरूलाई नराखेको भन्दै उनीहरूले सडक निर्माणको कामलाई ठप्प पारेका हुन्। यता वडा नम्बर 5 का अध्यक्षले राजनीतिक खिच्चातानीले गर्दा केही स्थानीयहरूले विवाद गरेको बताएका छन् भने गाउँपालिकाका अध्यक्ष रामकुमार श्रेष्ठका कारण पनि यो विवाद आएको उनको भनाइ छ। यता गाउँपालिका अध्यक्ष रामकुमार श्रेष्ठले उक्त सडक विवादको विषय मिलाउन आफूले सोमबार बैठक बोलाएको समेत बताएका छन्। बैठकमा सबै जनप्रतिनिधि र स्थानीयलाई बोलाएर छलफल गर्दा विवाद नमिलेपछि वडा अध्यक्ष लगायत उपभोक्ता समितिका अध्यक्ष तथा सदस्यहरू छलफल छोडेर बाहिरिएको उनको भनाइ छ। छलफलमा गाउँपालिकाका अध्यक्ष लगायत विभिन्न राजनीतिक दलका स्थानीय प्रतिनिधि तथा स्थानीयवासीको उपस्थिति रहेको थियो। यता सडक निर्माणमा विवाद भएपछि विवाद मिलाएर समिति बनाउन वडा अध्यक्षलाई पटक पटक भन्दा पनि सुनवाई नभएको उनको आरोप छ। दर्शक महानुभावहरू, कतै ठेकेदार कम्पनीको लापरवाहीका कारणले सडक निर्माण अलपत्र हुन्छ र कतै निर्माण हुनु अघि नै देखिएको विवाद र उत्पन्न विवादले सडक निर्माणको क्रमसम्म पुग्नै पाउँदैन। यस किसिमको अवस्था रहेको छ र यो विवाद विशेष गरी राजनैतिक चलखेलका कारण र आफू निकटका व्यक्तिहरूलाई उपभोक्ता समितिमा राख्नका लागि यो किसिमको चलखेलका कारणले विवाद उत्पन्न भएको भन्ने किसिमको जानकारी प्राप्त भएसँगै यस विषयलाई हामीले उजागर गरेका हौँ र यसको समाधान खोज्ने कोसिस हामी गरिरहेका छौँ। यति बेला हामीसँग जोडिनु भएको छ, यसको थप वास्तविकता बारे जानकारी गराउनका लागि हामीसँग जोडिनु भएको छ फाकफोकथुम गाउँपालिकाका वडा अध्यक्ष हुनुहुन्छ सिद्धमान आले, हामीसँग जोडिनु भएको छ। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद सर। अब यो उपभोक्ता समितिमा विशेष गरी जग्गादाताहरूलाई नराखेको भन्दै विवाद चुलिएको छ, यो विवादको वास्तविकता के हो वडा अध्यक्षज्यू बताउनुहोस् त। यो जग्गादाताले जुन बाहिरी हल्ला आएको छ त्यो एकदमै त्यो निराधार छ हैन, कुनै सत्यहीन छ। त्यहाँको जग्गादाता सम्पूर्णले चाहिँ लिखित गरे पहिला हाम्रो मौखिक सहमतिका साथ उहाँहरूले काम गर्नको लागि गाउँपालिकाको मापदण्ड अनुसारको बाटो विस्तार गर्नको लागि हाम्रो कुनै रोकछेक छैन भन्ने गरिकन त्यहाँका सम्पूर्ण जग्गादाताले भनेका त पछाडि यी विवाद चर्किँदै गइसके पछाडि स्वयं जग्गादाताहरूलाई हामीले उपभोक्ता समितिलाई उहाँहरूको मन्जुरीनामा के छ भन्दाखेरि उहाँहरूको मन्जुरीनामा सहितको एउटा माइनेटी उठाएर चाहिँ जग्गादाताहरूले लिखित रूपमा चाहिँ दिइसकेका छ जहाँ चाहिँ विस्तार गर्नुपर्ने छ। तर यहाँ चाहिँ अन्य जुन विशेष गरेर केही साथीहरूले
आफू उपभोक्ता समितिमा रहन पाइन भन्ने गरिकन चाहिँ यो चर्काएको मुद्दा मात्र हो र जग्गादाताहरूले सम्पूर्ण जग्गादाताले जुन क्षेत्रमा चाहिँ विस्तार गर्नु पर्यो त्यो क्षेत्रको जग्गादाताहरूले चाहिँ लिखित रूपमा दिइसकेका छन्। अब सडक प्रभावितहरू हुन् नि त, जो सडक प्रभावितहरू हुन् उनीहरूलाई त उपभोक्ता समितिमा समेट्नु पनि पर्ला, उनीहरूको माग पनि यही छ। यो सडक प्रभावितहरूलाई चाहिँ किन समेटिएन त? त्यसो भए यसमा राजनीतिक चलखेल भयो त्यसकारण हामीलाई समेटिएन भन्ने किसिमको आरोप उहाँहरूको छ, के भन्नुहुन्छ? त्यो समेटिएको छन् जहाँ जुन क्षेत्रका उपभोक्ता समिति के अरे उपभोक्ताहरू हुन्छ त्यो समितिमा अर्को समितिमा उहाँहरू बसिसक्नु भएको छ होइन? हजुर, अर्को समितिमा बसिसक्नु भएको छ। एउटै समिति एउटा व्यक्ति दुईवटा समितिमा चाहिँ नीतिगत रूपमा चाहिँ बस्न नपाइने भएकोले केही साथीहरू छुट्नु भएको छ। अर्को समिति भन्नाले अर्को कुन समितिमा बस्नु भएको छ उहाँहरू? त्यो सडककै समितिमा, त्यही क्षेत्रको सडकको समितिमा बस्नु भएको छ। धेरै जग्गादाता चाहिँ तल दमकमा बस्नु भएको छ होइन? हजुर। र यहाँ रहने साथीहरूले उहाँले एक आफ्नो मन्जुरी दिएर अहिले मैले पटक पटक भनेको छु फिल्डमा चाहिँ आएर यसको चाहिँ हेरेर त्यहाँको जग्गादातालाई हामी भेला जम्मा गरिदिन्छौँ। कुन जग्गादाताले चाहिँ हामीले रोकेका छैनौँ अथवा हामीलाई उपभोक्ता समितिमा राख्नु भएन भन्ने गरिकन उपभोक्ता समितिमा रहने अथवा जग्गादाताहरूले कसले चाहिँ रोकेका छ त्यो कुरो चाहिँ यहाँ आएर मात्रै थाहा हुन्छ भन्ने गरिकन मैले धेरै साथीहरूलाई भनेछु। गाउँपालिका अध्यक्षलाई पनि मैले त्यही कुरो गरेको छु। सबै जग्गादाताले दिनुभएको छ। तर केही साथीहरूले जुन साथीहरू चाहिँ जहिलेसुकै उपभोक्ता समितिमा रहेर त्यसको कमिसन माग्ने, कमिसनको दिनदाडे कमिसन यति % हुनुपर्छ भन्ने काम मापदण्ड अनुसारको नगर्ने, बीचमा समस्या ल्याउने हो, यो किसिमको साथीहरूको कारणले मात्रै यो जग्गाको बाटोको विषयमा विवाद भएको। अन्यथा त्यो जग्गादाताको कारणले कुनै पनि विवाद भएको होइन। तर उहाँहरू त भन्नुहुन्छ जग्गादाताले गुनासो गरेका छन् कि हामीलाई समेटिएन, उपभोक्ता समितिमा समेटिएन र त्यसमाथि एउटा समिति बनाइयो, आफू निकटका व्यक्तिहरूलाई छनौट गरेर समिति बनाइयो, त्यसमा चित्त नबुझिसके पछाडि मेयर साहबले फेरि अर्को समिति बनाउनु भयो, त्यसमा पनि आफू निकटका व्यक्तिहरू राख्नुभयो भन्ने किसिमको गुनासो पनि छ। यसलाई कसरी सम्बोधन गर्ने त? होइन होइन, त्यो छैन। समिति गठन जुन उपभोक्ता समिति के अरे जग्गादातालाई नसमेटिकन नसोधिकन गरिएको भन्ने कुरो बिल्कुल गलत छ। हजुर, मैले हरेक मान्छे जस्तो यहाँहरू जस्तो मिडियाबाट चाहिँ गर्दाखेरि यहाँहरू फिल्डमा आइदिनुहोस्। होइन, हामी फिल्डमै पुगेर रिपोर्टिङ गरेका छौँ। हाम्रा टिभी जर्नलिस्टले यो रिपोर्ट तयार गर्नुभएको छ सर। हामी फिल्डमै पुगेका छौँ, हामी पुगेर यो रिपोर्ट तयार गरेका हौँ। ल यो गलत हो, यहाँलाई रिपोर्ट जसले दियो त्यो गलत दियो है। कसरी गलत हुने आधार के हो बताउनुहोस् न त। यहाँ सुन्नुहोस् न, जहाँ विस्तार गर्नुपर्ने छ ठाउँ, जहाँ कटिङ गर्नुपर्ने छ त्यो जग्गादाताहरूलाई राखौँ न त, त्यहाँ बसौँ। कसले चाहिँ होइन भन्छ, कसले चाहिँ हामीले विरोध के अरे हामीलाई समेटिएन भन्ने जग्गादाता चाहिँ कोहरू हुन्छ होला? एकजना दुईजना होला। केही अगाडि त्यही जग्गादाताको सवालमा केही साथीहरूले उहाँहरूले विरोध गर्नु, एक दुईजना साथीहरूले तपाईँहरूलाई यो नियमले तपाईँहरू पहिलो अगाडिको उपभोक्ता समितिमा बस्नु भएको छ, यो दुईटा समितिमा बस्नु भनेर मैले उहाँहरूलाई भने होइन। पछाडि उहाँहरूले होइन हामीलाई त समितिमा राखेर थाहै भएन भने मैले सदस्यज्यूहरूले हाम्रो कृष्ण राई जुन क्षेत्रमा बसेर उहाँले उपभोक्ता समिति गठन गर्नुभयो, उहाँहरूलाई थाहै छैन भन्छ। तपाईँले कहाँ बसेर समिति गठन गर्नु? कहाँ बसेर? उहाँहरूकै घरमा बसेर बसे, उहाँ अध्यक्ष, उहाँ सचिव। हामीलाई थाहा छैन माइनिट कहाँ छ भनेर मैले उहाँलाई सोधेँ। उहाँलाई नै जिम्मा। ठिक छ वडा अध्यक्षज्यू, यो ठिक छ। तर हाम्रो कन्सर्न के हो भने यसरी विकास निर्माणका कामहरू सडक बनिरहेको छ भने यसमा अवरोध आउनु हुँदैन। यो किसिमको परिस्थिति किन सृजना भयो भन्ने हाम्रो मुख्य मेजर कन्सर्न यहीँनिर हो। त्यसकारण अब तपाईँले भन्नुभयो, तपाईँको भनाइअनुसार त त्यहाँ विवाद पनि छैन, कुनै पनि नागरिकले जग्गादाताहरूले गुनासो पनि गरेका छैनन् भन्ने तपाईँको जवाफबाट यो किसिमको आशय आउँछ भनेपछि अब यो काम कति अगाडि बढिरहेको छ, यसको प्रोग्रेस कति भएको छ, यसबारे बताउनुहोस् त। यसको प्रोग्रेस भनेको अहिलेको तत्कालको हकमा अध्यक्षज्यूले यो समिति गठन गर्ने कार्यविधिले मलाई छ। मैले वडाध्यक्षज्यूहरूलाई चाहिँ यसो आफू नभ्याउँदाखेरि यो जिम्मा दिएको हुँ। हजुर, अब उहाँहरूले विवाद र यो समिति गठन गर्नुभयो, त्यसले गर्दाखेरि यो समितिलाई त मैले विघटन गर्दै अब पुनर्गठन गर्ने भन्ने गरिकन उहाँले बोलेर जानुभएको छ।
हजुर कुन कार्यविधिले चाहिँ गाउँपालिका अध्यक्षलाई उपभोक्ता समिति गठन गर्ने कुन कार्यविधि कुन उपभोक्ता समिति कार्यविधिमा छ त्यो कुरो मलाई थाहा छैन। भोलि कार्यपालिका मिटिङ छ, मैले बुझ्नु छ हैन। अध्यक्षज्यूले उपभोक्ता समिति गठन कार्यविधिमा कहाँ चाहिँ उपभोक्ता समिति गठन गर्ने कहाँ अध्यक्षज्यूलाई दिनुभएको छ र अब विघटन गर्नु उहाँले गठन गरेर गर्नु होला, काम केही भएको छैन। त्यो पछाडि जब ठिक छ, यस विषयमा थप जान्नका लागि हामीले गाउँपालिका अध्यक्षज्यूलाई पनि टेलिफोन सम्पर्क गरेका छौँ। उहाँको फोन यति बेला स्विच अफ गरिएको छ। तपाईँले बताउनु भएको छ भोलि बैठक छ, यसबाट पक्कै पनि केही निर्क्यो निस्केला। हामी यस विषयलाई फलोअप गर्नेछौँ र तपाईँसँग थप जानकारी लिनेछौँ। अहिलेका लागि भने तपाईँको समय र यो जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद सर। दर्शक अब ढिलो नगरिकन आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। मानव तस्करीका हिसाबले नेपालका सीमावर्ती जिल्ला जोखिमपूर्ण मानिन्छन्। सीमापारीको मिल्दोजुल्दो संस्कृति सहित विभिन्न चोर बाटोबाट मानव तस्करी हुने गरेका धेरै उदाहरणहरू छन्। यस्तै पत्याउन गाह्रो घटना घट्यो मंगलबार महोत्तरीको भङ्गहा नगरपालिकामा पनि। दिउँसो 2 बजे घाँस काट्न भन्दै भङ्गहा नगरपालिका 8 को अजगेवा चौर गएका 7 जना साँझसम्म पनि फर्केनन्। राति 10 बजेसम्म घर नफर्किएपछि किशोरीका परिवारहरूले खोजी गर्यो तर उनीहरू कतै पनि फेला परेनन्। किशोरीहरू कतै फेला नपरेपछि उनीहरूले प्रहरीमा समेत खबर गरेका थिए। प्रहरीको खोजी गरिएपछि घाँस काट्न भन्दै अजगेवा चौर गएका किशोरीहरू आज भारतको सीतामगढी भन्ने ठाउँमा भेटिएका छन्। सीतामगढीमा भेटिएका ती बालिकाहरू किशोरीहरूलाई अहिले नेपाल ल्याउने काम भइरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। तर ती किशोरीहरूलाई कसले भारतको सीतामढीसम्म पुर्यायो भन्ने विषयमा अनुसन्धान भइरहेको बताइएको छ। महोत्तरीबाट टिभी जर्नलिस्ट ललन मण्डलले पठाएको यो रिपोर्ट हेर्नुहोस्। मंगलबार बेपत्ता भएका महोत्तरीका 7 जना किशोरीहरू फेला परेका छन्। घरबाट घाँस काट्न भन्दै बेपत्ता भएकी किशोरीहरू बुधबार भारतको सीतामढीमा भेटिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। भङ्गहा नगरपालिका वडा नम्बर 8 का ती किशोरीहरू मंगलबार दिउँसो 2 बजे घरबाट घाँस काट्न अजगेवा चोर गएका थिए। तर घाँस काट्न गएका किशोरीहरू राति 10 बजेसम्म पनि घर नफर्किएपछि आफन्तले खोजी कार्य सुरु गरेका थिए। तर राति जति खोज्दा पनि किशोरी फेला नपरेपछि उनीहरूले किशोरी बेपत्ता भएको खबर जिल्ला प्रहरी कार्यालयलाई गरेका थिए। एकजना मेरो राम टहल है, राम्रै भाइ हो, टिचिङ गर्दैछ अहिले प्राइभेटमा। त्यो भाइको ससुराली चाहिँ बोर्डर छेउमै छ। उसलाई पनि थाहा भयो कि तपाईँको पनि नातिनी बेपत्ता छ अरे, यस्तो यस्तो। त्यो भाइ सीतामढी रेलवे स्टेसनबाट चौकीबाट फोन आउँदा भिठामोर थानामै थियो त्यति बेला त्यो राम टहल भाइ। 3 बजे करीब मोटामोटी 3 बजे मोटामोटी हम अन्हारबन जे कहे थे नहीं ठामा कॉर्नर पर मिली पेट्रोलिंग गाड़ी जखन तक गाड़ी देखल 3 बजे हम रोड पर खड़ा हो गई। सारा दिए पुलिस वाले मेरी छोटी अपने देख कह देती ना में तलाशी सहयोग बहुत मिलती। ये जाओ न बोलो हम सब छीते थी सही साहब गाड़ी में सही साहब बैठल रही गंगा चुन के करू ना हाथ सब बोला हाथ सब करबे करे थी चुपचाप 2 बजे पे चल जाती रही। किशोरी हराएको सूचना पाएपछि जिल्ला प्रहरी कार्यालय महोत्तरीले ती किशोरीहरूको खोजी सुरु गरेको थियो। स्थानीय र प्रहरीको खोजीपछि मंगलबार बेपत्ता भएका किशोरीहरू बुधबार भारतको सीतामढी भन्ने स्थानमा भेटिएका हुन्। सीतामढीमा भेटिएका ती किशोरीलाई अहिले नेपाल ल्याउने तयारी भइरहेको प्रहरीले जनाएको छ। बेपत्ता भएर फेला पर्ने किशोरीमा 18 वर्षीय अस्मिता पासवान, 13 वर्षीय ज्योति पासवान, 15 वर्षीय रिया पासवान, अर्चना पासवान, 18 वर्षीय नगिना पासवान, 10 वर्षीय वन्दना पासवान र 10 वर्षीय सीमा पासवान रहेका छन्। हामी तत्काल प्रहरी परिचालन गर्यो र विभिन्न एङ्गलबाट अनुसन्धान गर्यो। विशेष गरेर हामीले त्यो अनुसन्धानको क्रममा दुईवटा चिजहरू, अब त्यहाँ अपराधको कुनै अवस्था देखिएन, कुनै घटना देखिएन, तर विशेष गरेर दुईवटा कुनै लडाइँ ठोकाइ लगेको हुनसक्छ अथवा कुनै मान्छेसँग गएको हुनसक्छ। कुनै स्थान विशेषमा हाम्रो खुसीबाट दुईवटा एङ्गलबाट हामीले अनुसन्धान गरिरहेका छौँ र अहिले पनि अब त्यही दुईवटा एङ्गलबाट अनुसन्धान अगाडि बढिरहेको छ। भारतको बिहारको सीतामढीमा फेला परेका ती किशोरीले गायक बन्न भारत जान लागेको भारतीय प्रहरीलाई बताएको पाइएको छ।
उनीहरूलाई भारतीय प्रहरीले सीतामढी रेलवे स्टेसनबाट फेला पारेको हो। उनीहरूको साथमा अरू कोही नभेटिएकाले कसैले बेच्न लैजाँदै गरेको भन्न नसकिने सीतामढी प्रहरीले जनाएको छ। तर यद्यपि उनीहरूलाई बेच्न लगिएको हो कि भन्ने स्थानीयवासीको आशंका छ। यता उनीहरूलाई त्यो ठाउँसम्म पुर्याउने को हो भनेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शक महानुभावहरू, मङ्गलबार बेपत्ता भएका 7 जना किशोरीहरू भारतको सीतामगढीमा भेटिएका छन्। विशेष गरी भारतीय प्रहरीको तदारुकताका कारण उनीहरू भेटिएका हुन् र यसबारे थप जानकारी लिन्छौँ। हामीसँग यति बेला जोडिनु भएको छ भङ्गवा नगरपालिका महोत्तरीका मेयर सञ्जीव कुमार शाह हाम्रो सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब 7 जना किशोरीहरू जो मङ्गलबार बेपत्ता भएका थिए, ती बेपत्ता भएका किशोरीहरू अन्ततः भेटिएका छन्, भारतको सीतामगढीमा भेटिए। यस घटनाको बारेमा अलिकति बताउनुहोस् न सर, किनभने धेरै आशंकाहरू शङ्काहरू उत्पन्न भएका छन्। स्थानीय नागरिकले विभिन्न किसिमका शङ्का गरिरहेका छन्, कतै ती किशोरीहरूलाई बेच्न लगिएको हो कि भन्ने किसिमका कुराहरू आइरहेका छन् भने अर्कोतर्फ उनीहरूको खोजीका लागि र सीमा क्षेत्रमा जुन किसिमको कडाई हुनुपर्ने थियो, यो कडाई नभएका कारणले पनि प्रहरीको धेरै कुराहरूमा प्रश्न पनि उठेको अवस्था छ। प्रहरीको प्रश्नका सन्दर्भमा हामी कुराकानी गरौँ न। सबैभन्दा पहिले त यो घटनाको बारेमा अलिकति बताउनुहोस् न, के रहेछ वास्तविकता? हिजो करिबन 7 बजेको कुरा हो। हजुर, मलाई त्यहाँका युवा भाइहरूले फोन गरेर भने हजुर कि 7वटा, सुरुमा भन्यो 8वटा बच्चा त्यहाँबाट 2 बजेतिर घाँस काट्न गएको अवस्थाबाट अहिलेसम्म 7 बजेसम्म घर फर्केको अवस्था छैन हजुर भनेर भन्ने बित्तिकै मैले तुरुन्तै प्रमुख जिल्ला अधिकारी सिडिओ साहबलाई अनि एसपी साहबलाई, डिआइजी साहबलाई, सशस्त्रको डिआइजी साहबलाई सबैतिर मैले आफै जानकारी गराएँ। अनि त्यसपछि जानकारी गराइसकेपछि गाउँलाई केटाहरूलाई पनि खोज्न पठाए। अनि संयुक्त एपिएफको र नेपाल पुलिस दुईटैको सही साहबको कमान्डमा उता घटनास्थलतिर खोजबिन गर्न थाल्यौँ। अनि त्यसपछि हजुरको माफे पनि त्यो घटनास्थलमा पुगेर करिबन 1 बजेसम्म हामी त्यही घटनास्थलमै थियौँ। त्यति बेलासम्म जिल्ला प्रहरी कार्यालयबाट इन्सपेक्टर साहबको कमानमा एक्स्ट्रा थप टोली पनि पठाइएको हो र बिहान हुँदासम्म हामीलाई थाहा थिएन। बिहान फर्स्ट फोन तपाईँको बोर्डरमा बस्ने मेरै गाउँले एउटा भाइ छ, अजय भुजेल, एपिएफमा हुनुहुन्छ। अनि त्यो भाइले फोन गरेर दाइ यसो इन्डियन पुलिसले मलाई फोन गरेको रहेछ कि 7वटा नेपाली युवती फुच्चीहरू भेटेछ सीतामढीमा भनेर। अनि त्यसपछि लगत्तै म एसपी साहबसँग कुरा भयो, सिडिओ साहबसँग लगत्तै फेरि कुरा भयो, डिआइजी साहबसँग कुरा भयो। अनि हामीहरू उतातिर बुझ्न यकिन गर्न खोजिरहेको थियौँ। पछि गएर तपाईँको यकिन भइयो। तर प्रब्लम कहाँ देखिरहेछ भने यत्रो अहिले बोर्डर सिलको अवस्था छ। सिल नै भन्नु पर्यो, अहिले वारिपारी जान एकदम कठिनाइ छ। हामी जस्तो बुझ्ने मान्छे, तपाईँ जस्तो बुझ्ने मान्छेलाई हतपति पारी जान दिँदैन। 7-7वटा बच्चा एउटा बोर्डर सबभन्दा पहिले पारी गयो कसरी, एउटा प्रश्न चिन्ह त्यो हुन्छ। र अर्को प्रश्न चिन्ह के हो भने कमसे कम मान्नु न त्यहाँबाट आयो कसरी, त्यो बच्चाहरूसँग पैसा भयो कसरी। उनीहरूले भन्छ म गाना गाउन, म गीत गाउन सिक्न म गएको छु भनेर जुन कुरा आयो नि, त्यो सानो बच्चाहरू 11 वर्षको बच्चाले के कहाँबाट पैसा ल्याउने, कसरी त्यो गर्यो, यो अनुसन्धानको विषय एकदम त्यसमा एकदम तपाईँ ढुक्क हुनुहोस्। मलाई यसमा गिरोहको शङ्का लागिरहेछ। र मैले पनि एसपी साहब, सिडिओ साहब, डिआइजी साहब सबैतिर मैले आफ्नो भ्याएसम्म मैले सरसिंह भण्डारीज्यू त्यो क्षेत्रको सांसद हुनुहुन्छ, हाम्रो पार्टीको नेता पनि हुनुहुन्छ, उहाँ भूतपूर्व मन्त्रीज्यू, उहाँले पनि रातिदेखि नै मेरो अपडेटमा हुनुहुन्छ। उहाँहरूलाई पनि भनेर यो अनुसन्धानको विषय अनुसन्धान गरेपछि केही न केही त्यो गृहकै सक्रियतामा भन्ने मेरो बुझाइमा, व्यक्तिगत मेरो बुझाइमा बिना गृहको सक्रियताले यत्रो ठुलो 7-7 जना बच्चा पारी जाने कुनै सम्भव नै देख्दिनँ। हजुर, अब मेयर साहब तपाईँले भने जस्तै अब यति बेला यो घटनाले यो प्रश्न पनि उब्जाएको अवस्था छ। सीमावर्ती क्षेत्रहरूमा त्यत्रो बोर्डर आउटपोस्टहरू, बिओपीहरू स्थापना गरिएको हुन्छ। सीमा क्षेत्रमा अझ बढी कडाइका साथ मानिसहरूलाई आवत जावत गर्नका लागि चेकजाँचहरू अझ कडा हुन्छ, जानै नसकिने स्थिति पनि हुन्छ। यो अवस्थामा ती किशोरीहरू कसरी त्यहाँ पुगे, यो सबैभन्दा पहिलो गम्भीर प्रश्न
यहाँले भनेको जस्तै उब्जिएको अवस्था छ। यो अनुसन्धानको पाटो पक्कै पनि होला। अर्कोतर्फ भने कसैले बेच्नका लागि त्यहाँ लगेको हो कि भन्ने किसिमका कुराहरू पनि आइरहँदा ती किशोरीहरूका परिवारले चाहिँ के बताएका छन्, उनीहरूको प्रतिक्रिया चाहिँ के छ? तपाईँले प्रत्यक्ष रूपमा उहाँहरूसँग केही प्रतिक्रिया लिन पनि खोज्नुभयो होला। हिजोदेखि म आफै पनि 1 बजे राति म घर पुगेँ। 3 बजे बिहानसम्म मलाई निद्रै भएन। मैले प्राय अपडेटहरू गरिरहेँ। घर परिवारको भनाइअनुसार फुच्चीहरू हो त्यस्तो, उनीहरूले केही आशंकै त्यस्तो गरेका थिएन। तर हामीलाई के लागिरहेछ भने त्यो गृहकै काम हो, बेच्ने उद्देश्यले लिएर गएको, न गाना न उना केही छैन। किनेर बच्चालाई सिकाएर राम्रोसँग त्यही गरेर गएको न। सानो बच्चा जनकपुर हतपति नदेख्ने बच्चा पोहोरेर एकैचोटि सीतामढी कसरी पुगिन्छ, त्यो एउटा अनुसन्धानको विषय हो। जबसम्म सूक्ष्म तरिकाले इमान्दारीपूर्वक अनुसन्धान हुँदैन तबसम्म त केही निचोड आउन भन्न सकिन्न। अब विशेष गरी प्रहरीको तदारुकतालाई लिएर पनि अलिकति प्रश्न चिन्ह खडा भएको अवस्था छ। कतिपय स्थानीयले के बताइरहेका छन्, अझ विशेष गरी जो पारिवारिक व्यक्तिहरू छन्, किशोरीका परिवारका व्यक्तिहरू, उहाँहरूले बताएअनुसार, उहाँहरूले गुनासो गरे अनुसार प्रहरीले खोजी गर्नका लागि त त्यति तदारुकता देखाएन। आफै सीमावर्ती क्षेत्रमा गएर हामीहरू खोजी गर्न लागि पर्यौँ यताउता भन्ने किसिमको कुराहरू आइरहेको छ। यसमा कतिको सत्यता पाउनु भएको छ? होइन, हेर्नुहोस्, झुटो कुरा बोल्नुहुन्न। हजुर, मलाई जति बेला फोन आयो त्यसपछि म लगत्तै जाँदाखेरि नेपाल पुलिस र एपिएफको टोली गाउँमा गइसकेको छु। हजुर, चौरीहरूमा खोजेकै हो, नखोजेको होइन। अब बोर्डरसम्मको जहाँसम्म कुरा आउँदाखेरि बोर्डरमा पनि प्राय बोर्डरहरूमा सीसी क्यामेरा लागेकै छ। तपाईँ यसलाई यसरी बुझिदिनुहोस् कि पुलिसले सहयोग नगरेको नभनौँ, पुलिसले एपिएफले मजाले सहयोग गरेकै अवस्था छ, जुन मैले आफ्नो आँखाले देखेको घटना हो। म त्यहाँ प्रत्यक्षदर्शी हुँ। म सँगसँगै दुइटै सही साहब, नेपाल पुलिसका र एपिएफका सही साहब सँगसँगै थियौँ, स्टाफहरू थियो। राति नै तपाईँको जिल्ला प्रहरी कार्यालयबाट इन्सपेक्टर साहबको कमान्डमा तपाईँको पुगेछ। प्रहरीबाट आफ्नो ठाउँबाट भ्याएसम्मको गरेकै अवस्था मेरो बुझाइमा देखिन्छ। हजुर, अब यसको अनुसन्धान त हुनैपर्छ, यसको वास्तविकता बुझ्न एकदम निश्चित रूपमा अनुसन्धान, त्यो पनि एउटा सूक्ष्म तरिकाले त्यो अनुसन्धान भएर सही सत्य पत्ता लगाएर दोषीलाई कारबाही गर्नै पर्छ। तपाईँ मेरो आत्माले भने अनुसार यसमा संलग्नता व्यक्तिको कुनै व्यक्तिको छ। हजुर, उहाँहरूलाई फर्काउनका कहिले फर्किँदै हुनुहुन्छ? यसका लागि के कसरी समन्वय गरिरहनु भएको छ? म आफै अहिले बोर्डरमै छु। हजुर हजुर हजुर, डिआइजी साहबसँग मेरो कुराकानी भएको थियो। हजुर, अनि तपाईँ बोर्डरमा लिन जानुहोस् भनेर भन्नुभएको छ। हजुर, घरमा मम्मीहरू पनि, बच्चाको मम्मीहरू पनि मूर्छा अवस्थामा छ। राति जाँदा पनि खुट्टा समाएर रोए। आज बिहान पनि जाँदा त्यहाँको घटनास्थलमा जुन दृश्यहरू देखेँ नि, हजुर, जसलाई पनि आत्मा रुलाइदिने खालको दृश्यहरू छ। अब छोरीलाई सानो सानो फुच्चीहरू छ, आमाको फेरि माया त्यस्तै हो। हजुर, होइन, पहिलो हाम्रो प्राथमिकता मैले बुझेअनुसार कमसेकम आमा छोरीलाई भेटाइदिउँ पहिलो, त्यसपछि अनुसन्धानको लागि आफ्नो प्रहरीले आफ्नो गर्नुपर्ने अनुसन्धानहरू एउटा पाटोको विषय बन्छ, अनुसन्धान गर्नुहुन्छ। हस्, यो समय र जानकारीका लागि धन्यवाद मेयर साहब। र विशेष गरी यसको सूक्ष्म तरिकाले अनुसन्धानका लागि तपाईँले आफ्नो तर्फबाट एउटा नगरको पिता भएका हिसाबले पनि यसलाई अनुसन्धानका लागि दबाब दिनुहोला भन्ने सन्दर्भलाई लिएर निश्चित रूपमा मैले डिआइजी साहब, तपाईँको प्रदेशकै गृहमन्त्रीज्यू, एसपी साहब, सिडिओ साहबहरूलाई पक्कै पनि म यसमा प्रेसर गरेर अनुसन्धान राम्रो तरिकाले होस् र दोषीमाथि कारबाही होस् भन्ने त्यो म प्रेसराइज गर्छु। त्यसमा हजुरहरू ढुक्क हुनुहोस्। हस्, समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच फर योर टाइम मेयर साहब। वेलकम। दर्शक यति बेला हामीसँग जोडिनु भएको थियो मेयर साहब, जो महोत्तरीका हुनुहुन्छ भङ्गवा नगरपालिकाका मेयर सञ्जीव कुमार शाह, उहाँसँग कुराकानी गऱ्यौँ। यद्यपि हामीले यस विषयलाई लिएर जिल्ला प्रहरी कार्यालयका एसपी दिनेश आचार्य जो हुनुहुन्छ उहाँसँग पनि कुराकानी गर्ने कोसिस गरेका थियौँ। उहाँको फोन यति बेला लागिरहेको छैन, टेलिफोन लागिरहेको छैन। त्यसकारण धेरै प्रश्नहरू यति बेला प्रहरीतर्फ तेर्सिएको अवस्था छ। सीमावर्ती क्षेत्रहरूमा बिओपीहरू स्थापना भएको छ, स्थापित छ। त्यो हुँदाहुँदै चेक जाँच कडा हुँदाहुँदै पनि यी 7 जना किशोरीहरू कसरी भारतसम्म प्रवेश गरे, यो बडो गम्भीर प्रश्न उब्जिएको छ र यसतर्फ पक्कै पनि अनुसन्धान हुनेछ भन्ने सन्दर्भलाई लिएर हामी पनि अपेक्षा गर्न चाहन्छौँ। किनभने परिवारका व्यक्तिहरू अत्यन्त चिन्तित छन्। कतै ती किशोरीहरूलाई बेच्न लगिएको त होइन भन्ने किसिमको प्रश्नहरू पनि यति बेला उब्जिएको अवस्था छ। यद्यपि ती किशोरीहरूले आफू गायक बन्ने चाहनाका कारण भारत गएको भन्ने किसिमको प्रतिक्रिया दिएको भारतीय प्रहरीले बताएका छन्। यसमा कतिको सत्यता छ यो आगामी दिनमा पक्कै पनि अनुसन्धानको विषय हो।
अनुसन्धान हुनेछ भन्ने कुरालाई लिएर हामी पनि अपेक्षा गर्न चाहन्छौँ र यस विषयको गम्भीरताका साथ फलोअप गर्नेछौँ आगामी कार्यक्रममा भन्दै आजका लागि कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्याहरू छन्, कुनै गुनासोहरू छन् भने तपाईँले हामीलाई हाम्रो 24 हेल्प डेस्कमा राख्न सक्नुहुन्छ 24 घण्टा, जसका लागि हाम्रो टोल फ्री नम्बर 166011 2424, एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ र समाजमा भएका कुनै पनि बेतिथि, विसङ्गति, भ्रष्टाचार र अनियमितताबारे हामीलाई जानकारी गराउनु सक्नुहुनेछ र त्यसको वास्तविकता र त्यसको संवेदनशीलतालाई बुझेर हामी त्यो विषयलाई उजागर गर्नेछौँ र त्यसको थप वास्तविकता उत्खनन गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।